So, hello and welcome everyone. आजको भिडियोमा we are gonna talk about Flexbox. So, Flexbox भने चाहिँ के हो त भन्दाखेरि फर्स्ट लेट्स टक अबाउट इट फ्लेक्सबक्स भनेको चाहिँ के हो फ्लेक्सबक्स भनेको चाहिँ एउटा यस्तो बक्स जहाँ चाहिँ तपाईँले डिफ्रेन्ट पार्ट्स अफ द वेबसाइटलाई चाहिँ तपाईँले पोजिसन गर्न सक्नुहुन्छ सपोज तपाईँको वेबसाइटमा न्याप बार छ फुटर छ इमेज छ बटनहरू छ अब त्यसलाई चाहिँ कहाँनिर राख्ने कुन कुन ठाउँमा चाहिँ के कुरा पोजिसन गर्ने भन्ने कुरालाई चाहिँ हामीले फ्लेक्स बक्सबाट चाहिँ हामीले त्यसलाई युज गर्दा चाहिँ पोजिसनिङ गर्न सकिन्छ फ्लेक्स बक्स अथवा ग्रिड त अरू पनि हुन्छ पोजिसनिङको तर मेन चाहिँ हाम्रो के हुन्छ फ्लेक्स बक्स चाहिँ एकदमै पपुलर छ जसले गर्दाखेरि चाहिँ हामीले पोजिसनिङको लागि चाहिँ फ्लेक्स बक्सले एकदमै सजिलो गराइदिन्छ कि एउटा बक्स मोडलमा चाहिँ त्यसले पुरै पोजिसन गर्नुको लागि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ सो मैले चाहिँ यहाँनिर चाहिँ हाम्रो एउटा प्रोजेक्ट चाहिँ एउटा सानो कम्पोनेन्ट चाहिँ गराएको छु जहाँनिर चाहिँ हाम्रो एउटा यो ठुलो बक्स छ यो रेड कलरको यो चाहिँ हाम्रो प्यारेन्ट बक्स हो किनकि यो सबैभन्दा ठुलो छ अनि यसभित्र चाहिँ हाम्रो कुन कुन छ 1 2 3 4 भन्ने हाम्रो एउटा 4वटा बक्सहरू छ यसको कोड चाहिँ मैले यहाँनिर लेखेको छु यो कोडमा चाहिँ मैले खासै केही पनि गरेको छैन पहिला सुरु चाहिँ हाम्रो चाहिँ एउटा यो प्यारेन्ट डिप भयो हाम्रो चाहिँ यो प्यारेन्ट भयो यो चाहिँ हाम्रो माथिको यो मेन डिप अनि हाम्रो यो सानो डिप छ यो जुन 4वटा 1 2 3 4 लेखेको यो चाहिँ हाम्रो भयो चिल्ड्रेन प्यारेन्टको चाहिँ यो चाहिँ हाम्रो के भयो चिल्ड्रेन भयो है त्यो तलतिरको अच्छा मैले सरी तलपट्टि चाहिँ यिनीहरूलाई चाहिँ मैले चिल्ड्रेन्स भनेर लेखिदिन्छु है त यो चाहिँ हाम्रो चिल्ड्रेन्स भयो 1 2 3 4 हाम्रो यो 4वटा डिप चाहिँ के भयो हाम्रो यो चिल्ड्रेन भयो है त माथि प्यारेन्टको सो अहिले चाहिँ मैले यहाँ के गरेको छु यो हाम्रो प्यारेन्ट डिपलाई चाहिँ 400 पिक्सलको हाइट दिएको छु एमएक्स अटो दिएको छु जसले गर्दाखेरि यो ठ्याक्क यो एमएक्स अटो चाहिँ अहिले नदिए पनि के हुँदैन यो चाहिँ यसको विथ थोरै हुँदाखेरि चाहिँ ठ्याक्क सेन्टरमा आउँछ अहिले गर्दाखेरि अहिले चाहिँ हाम्रो विथ चाहिँ यो फुल छ त्यही भएर एमएक्स अटोले चाहिँ खासै काम गर्दैन अनि म चाहिँ मार्जिन टप 5 दिएको छु र बिजी रेट चाहिँ 400 दिएको छु यो चाहिँ हाम्रो प्यारेन्ट डिप हो यो रेड कलरको डिप अनि हाम्रो चिल्ड्रेन डिप भनेको चाहिँ 1 2 3 4 वाला यो चाहिँ हाम्रो चिल्ड्रेन डिप जस्तै 1 मा चाहिँ हाम्रो के छ यसको विथ 100 पिक्सल हाइट 100 पिक्सल छ अनि यसको ग्रीन छ ब्याकग्राउन्ड अनि टेक्स्ट चाहिँ हाम्रो 3 रेम छ 48 पिक्सल अनि टेक्स्ट चाहिँ व्हाइट अनि टेक्स्ट सेन्टर सो यो चाहिँ हाम्रो सबै सेम नै छ 1 2 3 4 वाला डिप हाम्रो खाली कलर मात्र फरक छ यिनीहरूको सो अब हेर्नुहोस् है अब चाहिँ मलाई यो हाम्रो प्यारेन्ट डिप छ अब यहाँ भित्रको मलाई चिल्ड्रेनलाई चाहिँ मलाई यसलाई पोजिसनिङ गर्न पर्यो भने चाहिँ मैले के गर्न सक्छु सपोज यो 1 2 3 4 को सट्टामा चाहिँ मैले एउटा इक्जाम्पल मात्र लेखेको छु यो डिपको यो डिपभित्र चाहिँ तपाईँको जे पनि हुनसक्छ इमेज भयो प्याराग्राफहरू भयो हेडिङ भयो बटन भयो अब मलाई चाहिँ तिनीहरूलाई चाहिँ पोजिसन गर्न पर्यो भने चाहिँ मैले कसरी पोजिसन गर्न सक्छु सो त्यो चाहिँ आज हामीले हेर्छौँ है त सो अहिले चाहिँ मैले केही पनि प्रपर्टी दिएको छैन सुरुमा चाहिँ मैले यदि अब प्यारेन्ट डिपलाई चाहिँ हाम्रो चिल्ड्रेन भयो 1 2 3 4 अब मैले प्यारेन्ट डिपलाई चाहिँ यदि मैले फ्लेक्स दिएँ भने चाहिँ हेर्नुहोस् अब के हुन्छ फ्लेक्स दियो भने चाहिँ सेभ गरेँ अब यहाँ हेर्न सक्नुहुन्छ फ्लेक्स गर्ने बित्तिकै के भयो होरिजन्टली चाहिँ यो सबै पोजिसन भयो 1 2 3 4 यो चाहिँ रोमा आयो यो फ्लेक्स रोमा भयो यो चाहिँ मतलब एउटै रोमा चाहिँ सबै डिप चाहिँ हाम्रो चिल्ड्रेनको हाम्रो 4वटा डिप चाहिँ के भयो यो रोमा चाहिँ आयो है त अनि त्यसपछि यदि मलाई चाहिँ अब यो सेन्टर गर्न मलाई हुन्छ मैले के गर्न सक्छु फ्लेक्स अनि जस्टिफाई सेन्टर गरेँ भने चाहिँ यो के हुन्छ अब हेर्नुहोस् है जस्टिफाई सेन्टर गरेँ भने चाहिँ यसले चाहिँ सेन्टरमा ल्याइदियो अब मलाई कुनै पनि डिपलाई चाहिँ सेन्टर गर्न पर्यो भने मैले के गर्न सक्छु फ्लेक्स अनि जस्टिफाई सेन्टर यसले गर्दाखेरि चाहिँ के गर्छ यो चाहिँ जस्टिफाई सेन्टर हुन्छ अब चाहिँ मलाई चाहिँ यो कलममा चाहियो भने चाहिँ मैले के गर्न सक्छु अहिले चाहिँ रोमा छ अब चाहिँ मलाई कलममा चाहियो भने मैले के गर्न सक्छु सिम्पली यहाँ गएर फ्लेक्स कल भन्ने हुन्छ सिओएल कल गरिदियो भने चाहिँ अब के हुन्छ यो कलम हुन्छ सिओएल फर कलम अब यहाँ हेर्नुहोस् यो चाहिँ कलममा भयो कलममा आयो नि त यसरी चाहिँ यो चाहिँ के हुन्छ कलममा चाहिँ आउँछ है त अब चाहिँ फेरि मलाई चाहिँ अब यो सेन्टरमा ल्याउनु पर्यो भने चाहिँ होरिजन्टली जस्टिफाई सेन्टरले चाहिँ के गर्छ त भन्दाखेरि यदि मैले चाहिँ यसलाई रोलाई हटाइदियो भने अहिले हेर्नुहोस् है अब जस्टिफाई सेन्टरले चाहिँ यसलाई होरिजन्टली चाहिँ सेन्टरमा ल्याइदिन्छ अब मलाई होरिजन्टली पनि सेन्टरमा चाहियो एक्स एक्सिसमा पनि सेन्टरमा चाहियो अनि वाइ एक्सिसमा पनि मलाई सेन्टरमा चाहियो भने चाहिँ मैले के गर्न सक्छु जस्टिफाई सेन्टर अनि आइटम सेन्टर गर्न सक्छु है त मैले आइटम्स सेन्टर सेभ गरेँ अब यहाँ हेर्नुहोस् हाम्रो ठ्याक्क यो हाम्रो प्यारेन्ट डिपको चाहिँ यो ठ्याक्कै सेन्टरमा आयो यो हाम्रो चिल्ड्रेन डिपहरू चाहिँ यस्तो मजाले चाहिँ यहाँनिर सेन्टर भयो र तपाईँले कुनै पनि डिपलाई चाहिँ सेन्टर गर्न मन लाग्छ भने तपाईँले यो प्रपर्टीलाई चाहिँ युज गर्न सक्नुहुन्छ
कुनै पनि डिपलाई चाहिँ जस्तै चाइल्ड डिप छ भने चिल्ड्रेन छ भने त्यसको प्यारेन्ट डिपलाई चाहिँ तपाईँले फ्लेक्स दिनु पऱ्यो अनि आइटम सेन्टर र जस्टिफाई सेन्टर गर्नुभयो भने चाहिँ त्यो होरिजन्टली र भर्टिकल्ली ठ्याक्कै सेन्टरमा भएर आउँछ है त। अब चाहिँ हाम्रो सेन्टरमा भयो। यदि अब चाहिँ मैले चाहिँ यसलाई अब जस्टिफाई गरेर बिट्विन गरेँ भने चाहिँ के हुन्छ अब हेर्नुहोस् है। कम्पाइल भयो। जस्टिफाई बिट्विन गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो जुन 4वटा डिप छ हाम्रो चिल्ड्रेन त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ पुरै हाम्रो कुना कुनामा चाहिँ जान्छ। मतलब इक्वल स्पेस लिएर चाहिँ यो चाहिँ पुरै डिस्ट्रिब्युट हुन्छ। त्यसको फुल विथ लिएर हाम्रो प्यारेन्ट डिपको जति विथ छ त्यसको चाहिँ ठ्याक्क कुना कुनामा गएर इक्वल स्पेसले चाहिँ यो डिभाइड हुन्छ कि यसरी जस्टिफाई बिट्विन गर्दाखेरि चाहिँ ठ्याक्क कुना कुनामा गएर टाँसिन्छ यहाँ गएर। यसरी पनि तपाईँले पोजिसन गर्न सक्नुहुन्छ यिनीहरू डिपलाई। अब मलाई चाहिँ जस्टिफाई बिट्विन होइन, मैले जस्टिफाई एराउन्ड गरेँ भने हेर्नुहोस् अब के हुन्छ। जस्टिफाई एराउन्ड गर्दाखेरि के भयो, ठ्याक्क यहाँ पनि इक्वल स्पेस इक्वल स्पेस इक्वल स्पेस इक्वल स्पेस आयो नि त। यसरी चाहिँ इक्वल स्पेस आयो, तर यो चाहिँ के भयो, हाम्रो यो ठ्याक्क यो यससँग टाँसिएन कि हाम्रो यो लास्टको विथसम्म चाहिँ फुल विथसम्म चाहिँ यो गएन। हामीले चाहिँ यसले के गरिदियो, स्पेस आयो बिचमा। यसरी स्पेस दिएर पनि तपाईँले यसलाई पोजिसन गर्न सक्नुहुन्छ। जस्टिफाई एराउन्डले चाहिँ यो गर्छ। जस्टिफाई एराउन्ड, जस्टिफाई बिट्विन, यहाँ कन्ट्रोल स्पेस थाल्नुभयो भने चाहिँ यसको प्रोपर्टीहरू चाहिँ यहाँ टन्नै हुन्छ। जस्टिफाई स्टार्ट गर्नुभयो भने चाहिँ अब के हेर्नुहोस् के हुन्छ, सुरुमा आउँछ यो सुरुमा आयो। जस्टिफाई स्टार्ट गर्दा जस्टिफाई स्टार्टले चाहिँ के गर्छ, तपाईँको प्यारेन्ट डिपको ठ्याक्क सुरुमा चाहिँ आएर बस्दिन्छ यो जस्टिफाई स्टार्टले। अनि जस्टिफाई सेन्टर गर्दाखेरि तपाईँले हेरिसक्नुभयो के हुन्छ, ठ्याक्क सेन्टरमा आउँछ। जस्टिफाई एन्ड गऱ्यो भने चाहिँ अब के हुन्छ, ठ्याक्क कुनामा जान्छ, एन्डमा जान्छ। यसरी यसरी चाहिँ तपाईँको यो पोजिसन हुन्छ। म चाहिँ अहिले यसलाई सेन्टरै गरिदिन्छु। सेन्टरमा आयो। अनि त्यसपछि आइटमको चाहिँ के हुन्छ, जस्टिफाई भनेको मैले तपाईँलाई के भने होरिजन्टली चाहिँ यसले चाहिँ यो काम गर्छ। मलाई भर्टिकली पनि चाहियो, भर्टिकली मलाई चाहिँ यो माथि चाहियो, सेन्टरमा चाहियो, बटममा चाहियो भने मैले के गर्न सक्छु, त्यसको लागि आइटम छँदैछ है त। हाम्रो आइटम सेन्टरमा छ अहिले। यदि मैले गएर आइटम स्टार्ट गरिदियो भने चाहिँ के हुन्छ, यो माथि गयो नि। हेर्नु, आइटम सेन्टर गर्दा बिचमा आयो, आइटम एन्ड गऱ्यो भने चाहिँ अब के हुन्छ, ठ्याक्क तल आउँछ, एन्डमा आउँछ। सो तपाईँले आइटम सेन्टर, आइटम स्टार्ट, आइटम एन्ड अनि जस्टिफाई सेन्टर, स्टार्ट र जस्टिफाई एन्ड पनि मजाले बुझ्नुभयो होला है त। स्टार्ट गर्दाखेरि सुरुमा, सेन्टर गर्दा बिचमा, एन्ड गर्दा तलपट्टि। सो तपाईँले यसरी चाहिँ कुनै पनि डिपलाई चाहिँ पोजिसन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई सेन्टरै दिन्छु। सो सेन्टर भयो हाम्रो डिपहरू, सेन्टर भयो है त। सो अब यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो चाहिँ के छ, अहिले रो चाहिँ 1 2 3 4 यसरी छ नि त। यो लाइन बाई लाइन छ नि त। मैले 1 2 3 4 यसरी सिरियल वाइज लेखेको छु, त्यही भएर यो पनि 1 2 3 4 यसरी नै आएको छ। अब चाहिँ मलाई चाहिँ यसको चाहिँ जस्तै मलाई चाहिँ 1 2 3 4 छ, तर मलाई चाहिँ 4 3 2 1 चाहिँ 4 यहाँ चाहियो, 3 2 चाहियो, 1 यता चाहियो भने चाहिँ मैले के गर्न सक्छु, ठ्याक्कै यसको रिभर्स गर्न मन लाग्यो भने चाहिँ मैले के गर्न सक्छु, त्यसको लागि पनि हाम्रो प्रोपर्टी छ एउटा। अहिले चाहिँ फ्लेक्स छ। फ्लेक्स सुरुमा तपाईँले फ्लेक्स गर्दाखेरि बाई डिफल्ट नै फ्लेक्स रो भइदिन्छ। मैले यो गरे पनि केही फरक पर्दैन, यो चाहिँ रोमै छ नि त अहिले त। यदि मैले चाहिँ अब चाहिँ मलाई यो रोलाई चाहिँ मलाई रिभर्स गरिदियो भने चाहिँ अब हेर्नुहोस् के हुन्छ। रिभर्स गऱ्यो भने चाहिँ के भयो, यो रो चाहिँ हाम्रो रिभर्स भयो। सुरुमा 4 आयो, 3 आयो, त्यसपछि 2 आयो, त्यसपछि 1 आयो, 1 चाहिँ लास्टमा गयो। अब चाहिँ मैले रिभर्स हटाइदियो भने के हुन्छ, फेरि अघि नै जस्तै हुन्छ। सो कम्पाइल हुँदैछ। ओके, हेर्न सक्नुहुन्छ हाम्रो यसरी भयो है त। सो सेम गोज फर हाम्रो कलम पनि है। मैले यदि कलम गरेँ भने फर्स्टमा त यो कलममा हुन्छ, कम्पाइल हुँदैछ। ओके, कलममा छ। अब फेरि मलाई चाहिँ कलमलाई चाहिँ 1 लाई लास्टमा मैले चाहिँ यदि यसलाई उल्टा गर्नु पऱ्यो भने मैले के गर्न सक्छु, फ्लेक्स कल रिभर्स गरिदिन्छु। यो गऱ्यो भने चाहिँ के हुन्छ, यो रिभर्समा हुन्छ है त। कम्पाइल हुँदैछ, कोड भइसक्यो, सेभ गरिदिन्छु क्या सायद। ओके भयो, 4 3 2 1 भयो नि त। यसरी यो चाहिँ हाम्रो कलम पनि रो पनि तपाईँले रिभर्स गर्न चाहिँ सिक्नुभयो होला है त। सो म चाहिँ अहिलेलाई चाहिँ यसलाई हटाइदिन्छु। सो तपाईँले हेर्न सक्नुहुन्छ कि हाम्रो यो डिप बिच चाहिँ हाम्रो डिप चाहिँ एकदमै टाँसेर आइरहेको छ कि 1 2 3 4 हाम्रो सबै एकदमै टाँसेर आइरहेको छ। यिनीहरूको बिचमा स्पेसै छैन। यदि मलाई चाहिँ अब यिनीहरूको बिचमा स्पेस चाहियो भने चाहिँ मैले के गर्न सक्छु, हामीले अब प्रोजेक्टहरू बिल्ड गर्दाखेरि त डिपहरू बिचमा त हामीलाई स्पेस त चाहियो। जस्तै 1 मा चाहिँ प्याराग्राफ छ भने यहाँनिर इमेज छ भने चाहिँ मलाई 1 र 2 बिचमा चाहिँ केही स्पेस त चाहिन्छ नि त।
नत्र भने यस्तो यो टास्क चाहिँ कुदा राम्रो देखिँदैन। त्यस कारणले मैले यसलाई स्पेस दिनको लागि के गर्न सक्छु, मैले दिन्छु यसलाई स्पेस गरेर ड्यास दिएर अब मलाई एक्स एक्सिसमा चाहियो कि वाइ एक्सिसमा चाहियो। मैले चाहिँ स्पेस अहिले चाहिँ के छ, यो रोमा छ नि त, रो भनेको चाहिँ हाम्रो एक्स एक्सिस हुन्छ होरिजन्टली। मलाई यसलाई होरिजन्टली स्पेस दिन मन लाग्यो भने मैले के गर्न सक्छु, स्पेस एक्स अनि स्पेसको चाहिँ कति चाहियो तपाईँलाई स्पेस, जस्तो मैले 5 दिएँ भने अब हेर्नुहोस् है, यो चाहिँ स्पेस आउँछ 5 को यसरी चाहिँ हाम्रो डिभहरू बिचमा चाहिँ के आयो, स्पेस आयो। 5 को सट्टा मैले 10 गरेँ भने चाहिँ 10 को स्पेस आयो। हाम्रो कति छ स्पेसहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी 36 गऱ्यो भने के हुन्छ, उहीँ टाढासम्म पुग्छ यसरी। सो तपाईँले यसरी पनि स्पेस दिन सक्नुहुन्छ है त। मलाई भर्टिकल स्पेस चाहियो भने मैले के गर्न सक्छु, भर्टिकल स्पेस चाहियो मैले स्पेस वाइ गरेँ भने चाहिँ अहिले के हुन्छ, केही पनि हुँदैन, यस्तो बिग्रिन्छ। मतलब तपाईँले रोमा फ्लेक्सलाई युज गर्नु भइरहेको छ चिल्ड्रेनहरूलाई, अनि त्यसलाई भर्टिकल स्पेस दिएर त त्यसरी त मजा आएन नि त यसरी। त तपाईँले के गर्न सक्नुहुन्छ, यसको लागि फ्लेक्स कल युज गर्नुहोस्। पहिला कल युज गरिसकेपछि बल्ल हाम्रो के हुन्छ, भर्टिकली चाहिँ यो स्पेस चाहिँ राम्रोसँग आउँछ। हाम्रो स्पेस चाहिँ अलिक धेरै भयो, 36 चाहिएन मलाई चाहिँ 5 चाहियो भने चाहिँ 6 चाहियो भने चाहिँ यसरी चाहिँ तपाईँले यसलाई स्पेस चाहिँ दिन सक्नुहुन्छ है त, होरिजन्टली अर भर्टिकली। सो यो थियो हाम्रो स्पेसको प्रोपर्टिज। अब चाहिँ मलाई यसलाई फ्लेक्स नै यतिकै नै छोडिदिन्छु, अनि म चाहिँ यसलाई अलिकति चाहिँ स्पेस जस्टिफाई सेन्टर होइन, जस्टिफाई बिट्विन एराउन्ड चाहिँ गरिदिन्छु है त, जस्टिफाई होइन बिट्विन नै गरिदिन्छु। यो गर्दाखेरि चाहिँ यहाँनिर छ। अब चाहिँ यहाँ हेर्नुहोस् है, मैले चाहिँ एउटा तपाईँलाई एउटा दामी प्रोपर्टी देखाउँछु फ्लेक्सको। यदि मैले चाहिँ यहाँनिर यतिकै गरेँ भने चाहिँ मलाई यसलाई सानो सानो गराउँदै गयो भने अब यहाँ हेर्नुहोस् के हुन्छ, चाहिँ यहाँसम्म पुग्यो नि, यहाँबाट उता चाहिँ गएको छैन। अब म चाहिँ यसलाई अलि इन्सपेक्ट गर्दै गर्छु। इन्सपेक्ट गरेर म चाहिँ मोबाइल आइकनमा क्लिक गरिदिन्छु, अनि हाम्रो डाइमेन्सन रेस्पोन्सिभ छ। यदि म चाहिँ अब यसलाई सानो गराएँ भने चाहिँ हेर्नुहोस् है, यो चाहिँ 1 2 3 4 चाहिँ एकै ठाउँमा यो दाबिएर आएको छ यसरी। अब चाहिँ हाम्रो चाहिँ एउटा यहाँ प्रोपर्टी हुन्छ। अब चाहिँ म चाहिँ यसलाई एउटा प्रोपर्टी लगाइदिन्छु, जुन चाहिँ फ्लेक्स ऱ्याप भन्ने। यसले हेर्नुहोस् के गरिदिन्छ। अब चाहिँ मैले फ्लेक्स ऱ्याप गरेर चाहिँ यसलाई सेभ गरेर चाहिँ यहाँनिर गरेँ भने अब हेर्नुहोस् के हुन्छ। चाहिँ मैले यसलाई तन्काएँ। अब चाहिँ यहाँ हेर्नुहोस् 1 2 3 4 चाहिँ तलपट्टि आयो। यो चाहिँ के भयो, यसलाई ऱ्याप गरिदियो। फेरि मैले यो गरेँ भने फेरि 3 तल आउँछ। यसरी यस्तो मजा तरिकाले चाहिँ यो आयो। यसले गर्दा के हुन्छ, हाम्रो रेस्पोन्सिभनेस चाहिँ अलिकति राम्रो हुन्छ। जस्तै यहाँ गर्दाखेरि हेर्नुहोस् यसरी आयो। फेरि मैले यसलाई अलि सानो गर्दाखेरि चाहिँ के भयो, ऱ्याप भयो नि त, यसरी ऱ्याप। लास्टमा के भयो, सबै कलम वाइज चाहिँ आयो यसरी। अघि नै चाहिँ दाबिरहेको थियो, अहिले चाहिँ दाबिएको छैन। यसरी चाहिँ के हुन्छ, ऱ्याप हुन्छ के। यसले गर्दाखेरि चाहिँ तपाईँको रेस्पोन्सिभलाई चाहिँ अलिकति राम्रो बनाउने चाहिँ काम गर्छ। अनि हाम्रो फ्लेक्स ऱ्याप छ, फ्लेक्स नो ऱ्याप गर्नुभयो भने चाहिँ बाई डिफल्ट चाहिँ नो ऱ्यापै हुन्छ। तपाईँले यो गर्नुभयो भने चाहिँ के हुन्छ, अब चाहिँ ऱ्याप चाहिँ हुँदैन, यसरी चाहिँ दाबिन्छ एकै ठाउँमै। सो यो थियो हाम्रो आजको चाहिँ फ्लेक्स बक्सको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोपर्टिजहरू। तपाईँले यति पनि प्रोपर्टिज बुझ्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ कुनै पनि कुरालाई चाहिँ पोजिसन गर्नको लागि, र तपाईँले एउटा बेसिक वेबसाइट चाहिँ मजाले गराउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति गरौँ। आई होप कि तपाईँले केही नयाँ कुरा सिक्नुभयो, फ्लेक्स बक्स युज गरेर चाहिँ पोजिसनिङ गर्न सिक्नुभयो, र तपाईँले आफ्नो प्रोजेक्टहरू गर्दा पनि युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, मैले तपाईँलाई सिकाइ पनि सकेँ। के प्रब्लम छ भने तपाईँले डिस्क्रिप्सनमा मलाई प्रब्लम पनि सेयर गर्न सक्नुहुन्छ, कहाँनिर के प्रब्लम आयो भनेर। सो आजको लागि यति नै, एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।